नमस्कार आदरणीय साथीहरु म पुण्य गौतम र मेरो सामु यहाँ विवेक लोपचन्द जी हुनुहुन्छ उज्यालो नेटवर्कको तर्फबाट र हामी आज के भनिरहेका छौं भने यो फ्रिक्युटी मण्डपमा उपस्थित भएर कयौं अभियन्ता साथीहरु क्यामेराको फ्रेम बाहिर हुनुहुन्छ र अविलम्ब उहाँलाई जसलाई दुईजना साथीहरूलाई गिरफ्तार गरिएको छ अनिश तामाङ र अर्को एकजना साथी प्रभात लामा उहाँहरूलाई चाँडोभन्दा चाँडो रिहाई गरियोस् भन्ने आवाज बुलन्द गर्नको निम्ति यहाँ हामी आएका छौँ र उज्यालो नेटवर्कको तर्फबाट उहाँ आउनुभएको छ र सत्य तथ्य घटना के छ त्यहाँ उहाँ बुझेर आउनुभएको छ अनिश जी र प्रभातजी दुवैजनालाई टेकुमा गएर बुझेर आउनुभएको छ उहाँले धेरै कुरा राख्नुहुनेछ मेरो भनाइ यति मात्रै हो कि प्रेस स्वतन्त्रतालाई सरकारले सम्मान गर्नुपर्छ सम्माननीय प्रधानमन्त्रीज्यू यहाँ अहिले जुन कुर्सीमा हुनुहुन्छ त्यसको पछाडि जनताहरूको प्रेसको ठुलो भूमिका छ लोकतन्त्र प्रेस स्वतन्त्रता मानव अधिकारको बरखिलाफ देशभक्त रक्षक भनिएको नेपाल प्रहरीले यस ढङ्गले दिन दहाडै सरकारको आदेशको नाउँमा घुसेर गिरफ्तार गर्न पाउँदैन मेरै आँखाको सामु मलाई अनिशजीले फोन गर्नुभयो पुण्य गौतमजी आउनुहोस् भनेर त्यसरी गिरफ्तार गर्न पाउँदैन अहिले उहाँहरूलाई हिरासतमा राखिएको छ बाँकी कुरो उहाँले बताउनु हुनेछ उहाँको अविलम्ब रिहाईको हामी कामना गर्छौँ एक मिनट खासै हामी यो वैशाख 11 गते हाम्रो एनिभर्सरी थियो सेकेन्ड एनिभर्सरी सकेर तेस्रो चाहिँ वार्षिक उत्सव अब सुरु भयो भनेर चाहिँ तेस्रो वर्ष सुरु भयो भनेर एक खालको खुसियाले हामीले केक काट्यौँ त्यसको भोलिपल्ट सबैजना अब राम्रै तरिकाले अफिस सञ्चालन गर्ने भन्ने तरिकाले चाहिँ कुरो गऱ्यौँ हामीले चाहिँ सरकारलाई आदेश दिइसकेको छ उच्च अदालतले त्यसपछि अब तपाईँहरू पनि चिन्ता नलिस् भनेर सबै साथीहरू बोलाएर हामी अफिस बसिरहेका थियौँ त्यो बेला सिआइडी आउनुभयो त्यसपछि उहाँले चाहिँ सोध्नुभयो खास कुरा के हो भनेर हामीलाई पनि थाहा थिएन उहाँले 81 चाहिँ यहाँ को को हुनुहुन्छ भनेर थर्काउनु टाइपले चाहिँ 81 आएर कुरो गर्नुभयो हामी चाहिँ हामीसँग उच्च अदालतको चाहिँ आदेश छ सरकारले यो नियम पालन गर्नुपर्छ भनेर चाहिँ बारम्बार भन्यौँ तर उहाँले अरू टोलीहरू बोलाएर चाहिँ हामीलाई जुन खालको हातपात गर्ने कोसिस गर्यो क्यामेरा खोसियो हाम्रो चाहिँ मोबाइल खोसियो त्यसपछि फोटो खिच्न दिएन उहाँले चाहिँ सिसिटिभी फुटेज पनि हामी चाहिँ तपाईँको चाहिँ नियन्त्रणमा लिन सक्छ भनेर चाहिँ जुन खालको बी सुवेदी भनेर डिएसपी आउनु भएको थियो उहाँले चाहिँ हामीलाई जुन खालको लछार पछार गर्ने स्थिति हामीलाई धरपकड गर्न सुरु गर्यो त्यसपछि हामी सबै साथीहरू चाहिँ बोलाएर हामीले चाहिँ अब एक खालको निष्कर्ष निकाल्नुपर्छ भन्दा भन्दै उहाँले चाहिँ एक घन्टापछि मात्र ल्याउनु भयो त्यो जुन पक्राउ पुर्जी आधा घन्टा भन्नुभएको थियो आधा घन्टा भन्दा भन्दै उहाँले को को टोलीहरू बोलाएर चाहिँ ल्याउनुभयो उहाँले म गिरफ्तारी दिन्छु एकछिन मलाई बोल्न दिनुहोस् मिडिया भन्दा भन्दै अनिशजीलाई समाएर लानु भएको छ त्यसपछि हामीलाई प्रभात चाहिँ बनस यता वसुन्धाराबाट पक्राउ पर्नु भएको रहेछ त्यो कुरो चाहिँ हामीले मिडियाबाट थाहा पायौँ जे हो स्व पक्राउ पर्नु हो र हामीले खबरदारी गरेका छौँ पत्रकार महासङ्घ आन्दोलित भएको छ सबै जनताको तहमा आक्रोश छ सोसियल मिडिया तातेको छ उहाँको अविलम्ब रिहाईको हामीले कामना गर्छौँ लेखेको यो जुन समाचार फेरि पनि चाहिँ माफी मागिसकेको स्थितिमा उच्च अदालतको चाहिँ आदेश पालन गरिसकेको आदेश चाहिँ मान्नुपर्ने स्थितिमा सरकारले त्यो नगर्नु भनेको हामी धेरै असुरक्षित छौँ पत्रकारको बोली र कलम बन्द गर्न खोजिएको छ यो तपाईँहरूले बुझिसक्नु भएको छ यस विरुद्ध धेरै साथीहरू उठ्नु भएको छ पत्रकार सङ्घदेखि लिएर क्रान्तिकारी पत्रकार सङ्घ सबैजना उठ्नु भएको छ सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मैले अनिशजी र प्रभात सरलाई पनि भेटेर आएँ उहाँहरूको अवस्था राम्रो छ अघि कोरोना टेस्ट गरेर चाहिँ उहाँहरू अहिले टेकुबाट फेरि उता यता कहाँ ल्याउने कोसिस दरबार मार्गमा ल्याउँदै हुनुहुँदो रहेछ वास्तवमा उहाँहरू पनि अलमलमा हुनुहुन्थ्यो हामी त उच्च अदालतको आदेश पालन गर्छ भनेर ढुक्कको साथ अफिसजना सबैजना बसिरहनु भएको थियो फेरि अरू साथीहरूलाई पनि हाम्रो साथीहरू धेरै साथीहरू बेपत्ता छन् उहाँहरू सम्पर्कविहीन हुनुहुन्छ फेरि अरूहरूलाई पनि स्टाटस लेखेकै भरमा फेसबुकमा लेखेकै भरमा फेरि समाउने कोसिस भइरहेको छ हामीमाथि यो एउटा सञ्चारको यहाँ मात्रै भएको होइन यो सिङ्गो पत्रकारलाई भएको समस्या हो तपाईँहरूले बुझिदिनुहोस् तपाईँहरूले पनि यो कुरालाई अझ उठान गरिदिनुहोस् किनभने उज्यालो नेटवर्कमाथि गरेको यो हमला यो तपाईँहरूमाथि पनि भरि पर्न सक्छ त्यसैले प्रेस स्वतन्त्रतामाथि अरू कुरा केही होइन अलमल पर्नुपर्ने कुरा केही होइन पत्रकारिता र प्रेस स्वतन्त्रतामाथि हमला भएको छ तपाईँहरूले यो कुरालाई गम्भीर तरिकाले उठाइदिनुहोस् हामीले चाहिँ अरू साथीहरूले चाहिँ यो न्युज यस्तो लेख्यो चाहिने नचाहिने लेख्यो भन्दा पनि सरकारले एउटा खालको आदेश उच्च अदालतले आदेश दिइसकेपछि त्यो पालन गर्नुपर्ने हो यो बारे त हजुर उहाँले भन्नुहुन्छ हजुर अब यहाँ केही सोकल्ड अभियन्ताहरू छन् जो भ्रष्टाचारको विरोध गरी टोपलेको जस्तो गर्छन् तर मण्डले तन्त्रको झोला बोक्छन् प्रतिगमनका
गोमन साप जस्तो भएर देखा पर्न खोज्छन्। तिनीहरू करोडको गाडी चढ्छन्। हिजो बाँदर बन्ने भिरबाट आए, आज अनिश तामाङजीको गिरफ्तारीमा खुसी मनाइरहेका छन्। स्याबास, यसै गरी पक्राउ गर्नुपर्छ, ठाउँ ठाउँमा घुसेर पक्राउ गर्नुपर्छ। अझ पुगेन, हत्कडी लगाएको खोइ, नेल कसेको खोइ, गोर्खे लौरी लगाएको खोइ, झ्याम झ्याम सिस्टो पानी हानेको खोइ भनेर धन सहितन्त्र हिट गरी प्रवृत्तिको उद्घोष गरिरहेका छन्, स्ट्याटस देखिरहेका छन्। म यहीँबाट ललकार्न चाहन्छु, आफ्ना सारा फेक डकुमेन्टहरू लिएर तिमीहरू बसिराख, हामी च्यालेन्ज गर्न चाहन्छौ लोकतन्त्र विरुद्ध आँखा चम्काउने र हात लम्काउने। कोही पनि प्रजातन्त्रवादी हुन सक्दैन, डेमोक्राट हुन सक्दैन। तानाशाही तन्त्रको वकालत गर्नेहरू, अटोक्रेटिक सिस्टमको झुसियो ढकार ढकार्नेहरूले प्रेस स्वतन्त्रताको दुवाई नदिएकै राम्रो। याद गर्नुहोला मित्र, हजार चुहा खाके बिल्ली चले हस्कर्ने, हजारौं मुसाहरू खाएपछि अन्त त न्याउ गर्दै थुन्सेमा छोपेको बिरालो हज गर्न जान्छ रे, त्यस्तो पाखण्ड हात्तीका दुईटा दारा, एउटा देखाउने अर्को चलाउने, यस्तो नहोस् भनेर हामी भन्न चाहन्छौँ। घटना कसरी भयो भने मलाई एकजना पत्रकार मित्रले फोन गर्नु हो, इसारा लामाजी, दाई या त बमण्डर भयो, पुण्य दाई तपाईँ तुरन्त आउनु पर्यो भन्नु। मलाई लाग्यो केही भयो, अब या त यो देश त अब कसैले पनि भविष्यवाणी गर्न नसक्ने छ, कसको कतिखेर के हुने हो, होइन कसलाई कसले ह्याकुलाले पेल्ने हो, मत्ता हात्ती जस्तो भएर मतले मातिएका मान्छेहरू शासकहरूले कतिखेर के गर्ने हो केही ठेगान छैन। उही एउटा भनाइ छ नि, थर्ड वर्ल्ड कन्ट्रीमा रसियाको मौसम अनि थर्ड वर्ल्ड कन्ट्रीको राजनीतिको कुनै भविष्य भरोसा छैन भनेर तत्कालीन बेलायती प्रधानमन्त्री टोनी ब्लेयरले भन्नुहुन्थ्यो क्या। त्यसै गरी नेपालमा पनि पत्रकारमाथि कतिखेर के हुन्छ केही ठेगान छैन। समाचार लेखेकै भरमा टेकेन्द्रहरू अथवा समाचार लेखेकै भरमा अरूहरूले आफ्ना अमूल्य जीवन पनि गुमाएका छन्। म सही साँचो बोल्छु, जसको हातबाट भए पनि। अनि समाचार लेखेकै आधारमा शाही शासनमा कर्याप झ्याप हुनु परेको छ पत्रकारहरू। याद गर्नुहोला, तानाशाही तन्त्रको पहिलो निशाना अरू केही नभएर प्रेस हुन्छ, किनभने प्रेस जनताको बोल्ने मुख र हेर्ने आँखा र सुन्ने कान पनि हो। त्यो तिनवटा कुरा थुनिसकेपछि गान्धीका तिन बन्दर भन्छ क्या, तिनवटा बाँदर, जे देखे पनि देखा नदेखै गर्नु, जे सुन्नुहुन्छ सुने नसुने गर्नुहोस्, अनि जे बोल्न मन लाग्छ त्यो नबोल्नुहोस्। त्यति भएपछि गान्धीका तिनवटा बाँदरको काम कम्प्लिट। त्यसै गरी सरकारले रेल र तेलको चक्का चौधमा मान्छेलाई मस्त मौलाना बनाएर बेलुनसँग उडाएको छ। तर म भन्न चाहन्छु, अनिश्चितको के अपराध थियो, अनिश्चितले कसको कर्कलो बारी फाँड्नु भएको थियो, कसको छोरी चेली ताक्नु भएको थियो, अनिश्चितले के घर फोर्नु भएको थियो, वा आतङ्कवादी हो, त्यसरी आतङ्कवादी शैलीमा दिन दहाडे कार्यभित्र घुसेर करेप ज्याप बनाएर कलर पक्रिनु पर्ने आवश्यकता के थियो। एक घन्टासम्म पक्राउ गरी आएन, अफरा तफरी भयो, मैले देखिरहेको थिएँ। देशभक्त रक्षक भनेर हामी नेपाल प्रहरीको सम्मान गरेका छौँ, मैले अघि पनि तपाईँहरूलाई निवेदन गरिसकेको छु। याद गर्नुहोला, बिल क्लिन्टनलाई समेत पसिना पसिना पार्ने अरू कोही नभएर मिडिया नै हो। डोनाल्ड ट्रम्पले, यद्यपि हामी उनको नीतिप्रति असहमत छौँ, 10,000 हात्तीको बल बोकेको महाबली भीमसेन जस्तो हनुमान जस्तो ताकतवर मिडियालाई सम्मान गरेको इतिहास तपाईँलाई थाहा छ। टर्कीको राष्ट्रपति रेसेप तैयब एर्दोगानले एकै रातमा अथवा 48 घन्टाभित्र 47,000 कर्मचारीलाई स्वतर बनाएका थिए। स्वतर बनाएको भने ड्याङ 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 147 हानेर मारेको होइन, मतलब जागिरबाट बर्खास्त गरिदिए। कतिको जिन्दगी नै धाराशाही बनाइदिए देशद्रोहीहरूको। तर उनले भनेका थिए, म एक चिजसँग डराउँछु, त्यो भनेको मिडिया हो। त्यसकारण कलमको तागत, माइकको तागत उहाँहरूले महसुस गर्नुभएको छैन। कोरोनाको कहरको बिचमा पनि पत्रकारहरू आन्दोलित भयो भने त्यसको कति मूल्य चुकाउनु पर्छ यो सरकारलाई हामी बताउन चाहन्छौँ। म पनि नेकपा एमालेमै आबद्ध छु। सम्माननीय प्रधानमन्त्रीज्यू, यहाँलाई म भन्न चाहन्छु, 14 वर्ष यहाँ जेल पर्दा अभिव्यक्ति स्वतन्त्रताको पक्षमा ध्वजा लहराउँदै मानव अधिकार र स्वतन्त्रताको पक्षमा लेखेर यहाँको ज्यान जोगाउने को, यही मिडिया होइन? काम लागिन्जेल भाँडो, काम सकिएपछि आफल देव ठाडो जस्तो हुन्छ, यो जान्थ्यो। मिडियालाई तपाईँले आँप चुसिसकेपछि कोया जस्तो फ्याँक्न मिल्छ, भोलि यही प्रेस चाहिन्छ कि चाहिँदैन? अनिश तामाङजीहरू भोलि प्रधानमन्त्रीलाई सङ्कट पऱ्यो भने बचाउन आउनुपर्ने हुनसक्छ। त्यस कारणले बुढीमरी भन्ने कुरो कुनै ठुलो कुरो भएन, यहाँ काल पल्क्यो साथी हो, काल पल्क्यो।
घर साङ्गो त यति खतरनाक ढङ्गले रग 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 गरिरहेको छ कि वन साङ्गोको कुनै अस्तित्वै छैन। त्यस कारणले गर्दाखेरि हामी यति बेला सजग हुनुपर्छ। मैले अघि नै भने अमेरिकी पूर्व राष्ट्रपति रिचर्ड निक्सनलाई समेत पानी पानी बनाएर वाटरगेट काण्डमा पदबाट हात धुन लगाउने अरू कोही नभएर पत्रकारै हुनुहुन्थ्यो। पत्रकार स्ट्रिङ अपरेसन कति महँगो हुन्छ यो कुरा हेर्नुपर्छ। यही हप्ता दुईवटा घटना घटे। एउटा गैर सरकारी तवरबाट गुन्डागर्दी शैलीमा मिडिया हाउसमा प्रवेश गरेर एकजना साथी कुशलब केसीलाई उहाँहरूले झाँगल झिगल पार्नुभयो। आखिर सोसियल मिडिया जो अहिलेको मेन स्ट्रिम मिडिया हो त्यसको तागतको अगाडि ती मानिसहरू झुक्न बाध्य भए। तिनीहरूले एक ढङ्गले आत्मसमर्पण गरे, क्षमा याचना गरे। यो मिडियाको विजय हो। म यो उसमा पनि भन्न चाहन्छु, अनिस तामाङलाई छिटोभन्दा छिटो रिहा गर्नुहोस् कि देशद्रोही घोषित गर्नुहोस्। प्रमाण छैन नि। एउटा समाचार प्रकाशित भयो जसको स्रोत खुलाउन उहाँले इन्कार गर्नुभयो, त्यस बापत हातमा हत्कडी लगाउने, अझ सकेको भए देशद्रोह ठोक्ने उहाँहरूको योजना थियो। त्यो सक्नु भएन किनभने पब्लिकको दबाब, जनताको दबाबको बिचमा कसैको केही लाग्दैन। हामी संविधानभन्दा माथि, उहाँले पनि भन्नुभयो एबभ द कन्स्टिट्युसन को छ, आई एम द स्टेट भन्ने लुईको फुई कसैले पनि नलगाए हुन्छ। हामी च्यालेन्ज गर्न चाहन्छौँ, खबरदारी गर्न चाहन्छौँ, छिटोभन्दा छिटो अविलम्ब उहाँलाई रिहाइ गरियोस्। ह्यारेसमेन्ट गर्ने मेरै अगाडि, अरूको अगाडि हो र हाम्रै अगाडि लछर पछार पारेर उहाँलाई लगिएको छ। त्यो स्थिति मेरो आँखाले देख्दा म पनि भावुक भएँ, उत्तेजनामा कराएँ। र अहिले पनि म के भन्न चाहन्छु भने केवल पुण्य गौतम या भेकुटी मण्डपमा करायो उफ्रियो भनेर यहाँहरूले यो मामुली घटनाको रूपमा नलिनु होला। मामुली ठानिएको बानर थियो हनुमान, लङ्का जलाएको थियो, याद गर्नु होला। सानो झिल्कोले वनमै डढेर लगाउँछ, एउटा सानो घटनाले तानसाहको असिन पसिन बनाउँछ, हालत खराब बनाउँछ। यो कुरा ख्याल राख्नु होला, बाँकी कुरा तपाईँबाट जाओस्। यो एउटा सामाजिक सञ्जालमा के कुरो भाइरल भइरहेको छ भने हाम्रो यो अनिस सरको चाहिँ फोटो प्रचण्डसँग जोडिएर प्रचण्डको निजी पत्रकार भनेको छ। धेरै साथीहरू, यो अरू त होइन, यो नाम नलिनुहोस्, नाम लिदिनँ म कसैको नाम, त्यस्ता गन्दा नामहरू सम्मानित। दुई चारजना आसेपासेहरूले के लेखेछन् भने प्रचण्डको निजी पत्रकार भनेर लेख्यो, पार्टीको आस्तिको धेरै यस्तो खालको कि कतै चाहिँ कुकुरसँग फोटो जोडेर राखेको छ, यस्तो खालको चाहिँ धेरै नै यो चाहिँ एकदमै आनन्द भयो। यो जुन सरकारले पक्रेको चाहिँ एकदमै राम्रो हो भन्ने टाइपले चाहिँ उहाँहरूले एक खालको भ्रम फैलाउने काम भइरहेको छ। तर उहाँले फोटो त प्रचण्डसँग मात्र खिचेको छैन नि त, अरू नेताहरूसँग पनि खिचेको छ, अरू सेलिब्रेटीहरू पनि खिचेको छ, थुप्रैसँग खिच्नु भएको छ। तर अहिले मात्र के हो भने सत्ता नजिकको साथीहरूले अथवा सत्तालाई मन पराउनेहरूले चाहिँ यो चाहिँ प्रचण्डसँग नजिक छ, प्रचण्डको एउटा पत्रकार हो है भनेर टाइपले, त्यो खालको चाहिँ टाइपले चाहिँ उहाँले एक खालको भ्रम छर्नु भएको छ, झनै राजनीतिक द्वन्द्वतर्फ लानु भएको छ उहाँले। फोटो त मैले पूर्व अमेरिकी राष्ट्रपति जिमी कार्टरसँग नै खिचेको छु, के म जिमी कार्टरको प्रतिनिधि हो त? तर वास्तवमा त यो कुरा चाहिँ एकदमै गलत कुरा हो। यो निजी पत्रकार भनेर लेख्नु छ, यो व्यक्तिगत कुराहरूमाथि पनि एकदमै आँच पुर्याउने खालको कुराहरू गरिरहनु भएको छ। तर केही मान्छेहरूले त बुझ्दै नबुझेकन कमेन्टहरू गर्नुभएको छ, प्रतिज्ञा यो कुराहरूमा। अब यो बताइदिनुहोस्, तपाईँ अनिश्चितलाई भेटेर आउनुभयो, त्यहाँ के अवस्था छ? एकदमै अवस्था अहिले त्यहाँ अरू डकुमेन्टहरू पुर्याउने र त्यो जुन अरू कामहरू हुँदैछ, डकुमेन्टको कामहरू हुँदैछ। त्यसपछि उहाँहरू अहिले चिन्ता नलिनु, हामी छौँ भन्नु टाइपले गरिरहनु भएको छ। तर अरू साथीहरूलाई चाहिँ एकदमै चिन्ता छ, हाम्रो साथीहरू के हुने हो। अहिलेसम्म मिडिया हाउस हाम्रो बन्द छ, लगभग 2 गतेदेखि बन्द, हामीले फेरि 11 गते मात्र चाहिँ एनिभर्सरी मनाउने भनेर चाहिँ एक खालको तयारी गरेर खुसी साथ चाहिँ हामी अब चाहिँ उच्च अदालतको चाहिँ आदेश आइसकेपछि सरकारले के गर्दैन अनिस तामाङको चाहिँ भित्र कस्तो अवस्था छ, कस्तो हालतमा राखिनु भएको छ? उहाँले त्यस्तो स्वतन्त्र रूपमै हजुर त्यस्तो त्यो कारागारभित्र एकदमै त्यो अनैतिक रूपमा चाहिँ राखिएको छैन, एकदमै उहाँहरू सहज हामी सहज के भन्नुहुन्छ उहाँले चाहिँ खास हामी राम्रै छौँ, तपाईँहरू चिन्ता नलिनुहोस् भन्ने टाइपले खबर म्यासेज दिनुभएको छ। खास उहाँहरूले भन्नुभएको कुरा चाहिँ हामी माथि अलिकति यो जुन सरकारले गर्नै नहुने कदम थियो यसको विरुद्ध तपाईँहरू पनि लाग्नुहोस् भन्नुभएको छ। म के भन्न चाहन्छु भने तपाईँहरू जति पनि मिडियाको साथीहरू हुनुहुन्छ, तपाईँहरूले चाहिँ एक खालको सही सूचना यसलाई यसरी हेरौँ न, सामन्त गोयल जो भारतीय जासुसी संस्था रका प्रमुख हुन्, उनी मध्य रातमा सम्माननीय प्रधानमन्त्रीज्यूका सुटुक्क भेट्न राति जानुहुन्छ जान्छन्,
र भेटवार्ता हुन्छ र भेटवार्ता भइसकेपछि सहमति पत्र भनेर तपाईहरुले एउटा डकुमेन्ट छाप्नु हुन्छ त्यसको अथेन्टिसिटी प्रमाणित तपाईहरुले गर्नु भएन मानौ हजुर गर्नु भएन तपाईहरुले त्यसमा क्षमा याचना गर्नु हो त्यो सही वा झुटो जे होस् झुटो नै होस् हामी चाहन्छौ किनभने नेपालको प्रधानमन्त्रीले भारतको गुप्तचरसँग जासुससँग त्यस ढङ्गको सम्झौता गर्दैन भनेर हामीलाई विश्वास गर्दा हामीलाई आनन्द आउँछ किनभने उपसचिव लेभलको कर्मचारी हो जासुसी संस्थाको प्रमुख बनेको सहसचिव लेभलको त्योसँग देशको कार्यकारी प्रमुखले त्यस ढङ्गले ल्याप्चे छाप लगाएर लेखापढी गरेर तोम शरणम गरेर धुपद्वार गरेर आत्मसमर्पण गर्दैन यो हाम्रो विश्वास हो कन्भिक्सन हो त्यो जेसुकै होस् तर तपाईँहरूले त्यस बापत आफ्नो आत्मआलोचना पनि गर्नुभएको छ यो हामीले छाप्न नहुने छापेका छौँ पनि भन्नुभएको छ त्यति गरिसकेपछि अदालतको आदेश पनि आएको छ अनिश्चितलाई किन पक्राउ गरेको जवाब चाहियो नेपाल प्रहरीले पनि सरकारको आदेश तामेल गर्ने हो सरकार जवाब दिनुहोस् रेल र तेलको कुरा गरेर धरनाबाट सारा कुरा हेरेर आहा क्या मजा भनेर भन्दैमा केही हुनेवाला छैन यसको जवाब चाहियो अनिश्चितलाई छिटोभन्दा छिटो रिहाई गर्नु पर्यो बाँकी कुरा भन्नुहोस् अनिश र प्रभात तामाङ दुईजनालाई नियन्त्रणमा लिनु भएको छ हामीले प्रभात दाई चाहिँ उता अर्कै ठाउँबाट प्रकोप पर्नु भएको रहेछ हामीले त समाचारबाटै थाहा भयौँ हामी पनि दङ्ग पऱ्यौँ एक्कासी भएको ठाउँमा चाहिँ अनिश जी पक्राउ अनिशजी चाहिँ सञ्चार गृहबाटै पक्राउ पर्नुभयो उहाँ चाहिँ यता वसुन्धाराबाट पक्राउ पर्नुभएछ यो कुरा हामीले पनि मिडियाबाट थाहा भयौँ हामी एक्कासी किन आँथ्यौँ भने अब सबैजनालाई कारम झेप पराउने गर्ने स्थिति आइपुग्यो भनेर चाहिँ हामी धेरै आँथ्यौँ किनभने यो तरिकाको चाहिँ जुन खालको दमन यो सरकारले गर्छ भने हामी सोचेकै थिएनौँ किनभने उच्च अदालतको पत्र देखाइरहनु भएको थियो अनिशजीले तर जबरजस्ती ठिक छ हामीलाई यो साँझै साथ दिएर मौसम पनि बेइमान भन्नु हुँदैन घाम ठ्याक्कै डुबेको छ या लाइट छैन त्यसकारण सायद हामीले फेरि एक भागले जाडो जाँदैन फेरि अभिव्यक्ति दिनु छ आजलाई यहीँ बिट मारौँ र एउटै कुरो भनौँ कि दुईजना पत्रकारहरूलाई अविलम्ब रिहाई गरियोस् र मानव अधिकार र प्रेस स्वतन्त्रतालाई सरकारले सम्मान गरोस् होइन त हजुर हजुर ल धन्यवाद सर